नेपालका जनता कस्ता छन् ल भन्नु नेपालका जनता धेरै झोलेर खोले भए धेरै झोलेर खोले भए खोले भएको हुनाले तपाईँ हाम्रो केही लाग्दैन हिजो राजा हुँदा के अरे टुणी खेलमा श्रीपाँचको जय श्रीपाँचको जय भनेर आउने नि हामी नै हौ हजुर छयालिस साल जनआन्दोलन गर्ने नि हामी नै हौ हजुर 65-63 आन्दोलन गर्ने नि हामी नै हौ हजुर होइन अनि भोलि एमाले आमसभा गर्यो हामी नै काङ्ग्रेसले आमसभा गर्यो हामी नै माओवादीले गर्यो हामी नै अब दुर्गा प्रसादले गरे हामी नै हामी नै भएपछि अब के हुन्छ आफै भन्नु छ आफै मात्रै भन्ने सबैजना होइन को को नेता भन्ने ल भन्नुहोस् त अब यो टाउके जति सबै भन्ने नि जो जसले फटाक गर्न सक्नेहरू सबै भन्ने नि ठिक छ राम्रो छ उहाँले गरेको एउटा अभियन्ता हो होइन हजुर ठिक छ राम्रो गर्नु जनतालाई गर्ने चाहिँ राम्रो हुनु पऱ्यो भन्न त सबै जनतालाई गर्ने हो हजुर अनि हिजो प्रचण्ड जनता गर्दै आए केपी जनतालाई गर्दै आए हजुर दुर्गा प्रसादले जनतालाई भन्दै हुनुहुन्छ होइन हजुर अब राम्रो गर्नु नि हामी उहाँको साथ छौँ व्यवसायहरू एक घन्टा लाइभ पनि बन्द गराएर भए पनि साथ दिनुहुन्छ होइन हामी दिनभरि जान्छौँ जुलुसमा के फरक छैन दिनभरि जुलुसमा जानुहुन्छ जान्छौँ जान्छौँ देशको जनताको लागि गरेको भने जान्छौँ अभियानले एउटा आशा पलाएको छ दिन दुखीहरू काम गरेर खाने मान्छे सच्चा मान्छेलाई देशप्रेमीलाई देशप्रेमीलाई लुटा खाने मैले सर के छ व्यापार व्यवसाय राम्रै चलाएको थप्पै छ प्रायः थप्पै छ त्यति साह्रो पहिला जस्तो सन्तोषजनक छैन छैन है फाइनेन्सहरूले त डसिरहेछ नि ओपनले यसो हेर्दाखेरि सेवा शुल्क कति लिइरहेछन् 2% 3% 3% जे जे गरिरहेछ ब्याङ्कहरूले लघुवित्तहरूले यो ज्यादतिसँग तपाईँहरू खुसी हुनुहुन्न त्यो त कोही पनि खुसी हुँदैन नि ऋण तिर्न अहिले गाह्रो छ बिजनेस व्यापार यस्तो ठप्प छ त्यो त सबैलाई ब्याज बढाएको बढाएछन् सानो व्यापारीलाई पनि गाह्रो छ ठुलो व्यापारी ठुलो लगानी गर्नेलाई पनि गाह्रो छ नि त सबै प्रायः अहिले व्यापार बिजनेस गर्ने सबैलाई गाह्रो छ नि थोरै लगानी गर्नेलाई थोरै गाह्रो छ धेरै लगानी गर्नलाई धेरै गाह्रो छ नि धेरै गाह्रो छ दशमी नमस्कार बिरगोर्खाली अनलाइन टेलिभिजन यतिखेर कुमारी पार्टी यो बिच बजार चोकमा आइपुगेको छु जनताको आवाज जनता कहाँ पुर्याउने कार्यक्रम लिएर हामी अहिले कुमारी पार्टीमा छौँ म तपाईँलाई चारैतिर देखाएर यो बजार र यहाँका व्यापारीहरू यहाँ हिँड्ने बटवैहरू र दर्शकहरूको आवाज लिएर तपाईँमा हामी आउने कोसिस गरेछौँ नेपालको राजनीति र अहिले बैङ्क ज्यादती विरुद्ध लघु विद्युतको ज्यादती विरुद्ध दुर्गा प्रसाईले अभियान सुरु गर्नुभएको आन्दोलन जुन काठमाडौँमा फागुन 20 गतेबाट आन्दोलन सुरु गर्न लाग्नुभएको छ त्यो आन्दोलनमा यहाँका जनताहरू कतिको जानकार छन् यहाँका उद्योगी पसल व्यवसायीहरू कतिको जानकार छन् र कतिको इन्ट्रेस्टेड छन् त्यो आन्दोलनमा जान्छन् कि जाँदैनन् दुर्गा प्रसाईले उठाएको अभियान सही छ कि छैन यो राष्ट्रपतिको चुनाव र नेपालको राजनीतिले देशलाई कहाँ पुर्यायो यावत कुरा लिएर तपाईँहरूमा हामी आउने प्रयास गर्नेछौँ जनताको आवाज जनताका पुर्याउने कार्यक्रम फेरि सुरु भइसकेको छ दर्शकहरू साथो रहनुहोला भिडियोको अन्तसम्म हेरेर हामीलाई अझ सुझाव र सल्लाह दिनुहोला किनभने सवाल देशको छ हामी अब जनताका प्रश्न सोध्नेतिर जानेछौँ साथो रहनुहोला कृपया यहाँ ठुलो पसल रहेछ बुवा हुनुहुन्छ है हजुर प्रचण्ड सरकार भएको बेला के नदिउँ किन कारवाही गर्यो होला रविलाई अलिकति चल्दा बुढ्दा भयो हामीलाई सिद्धाउने भयो भने गरेँ तर रविले फेरि फिर्ता चाहिँ किन लिएनन् त त्यसैलाई भन्छन् राजनीति र कुटनीति त्यही त समर्थन चाहिँ फिर्ता लिनु पर्यो नि त यदि रविलाई प्रचण्डले कारवाही गरेको त रविलाई रविले प्रचण्ड एक्लैले कारवाही गरे होइन नि त त्यहाँ कसले गरेको त कारवाही तिनवटा नेताले गरे तिनवटा नेताले भनेपछि यो देशमा राम्रो काम गर्नेलाई काम गर्नै दिँदैन हो त्यही भने अब मैले त अहिले के अरे हाम्रो प्रसाईले गरेका काम दुर्गा प्रसाईले अहिले यो गरेको उनले गर्न खोजेको राम्रो हो हजुर तर भोलि आफ्नो लागि गरे हो कि जनतालाई गरे त्यो चाहिँ थाहा छैन त्यो चाहिँ थाहा छैन त्यो चाहिँ थाहा छैन उनले के भनेका छन् भने 20 लाखभन्दा अति पीडित दिनदुखीहरूको चाहिँ ऋण बिना गर्नु पऱ्यो अनि यो 16-18% ब्याज 10% 8% ल्याप्चे लायो 16-18% पुऱ्याएर जनतालाई चाहिँ मर्न बाध्य पुर्याउने प्रेम आचार्य जुन सत्सङ्ग भएको अगाडि जलेर मरे अहिले देशैभरि मृत्यु गर्ने छ नि ब्याङ्क पीडितहरूले आत्महत्या गर्ने बढेर आयो कि त्यो सहन नसकेर म आन्दोलित भएको नेकपा एमालेको केन्द्रीय सदस्य छोडे उनले होइन उद्योग व्यवसाय सारा छोडेर छोरालाई जिम्मा लाएर अहिले आन्दोलित छन् उहाँ पनि स्वार्थी हो हेर्नुहोस् हजुर दुर्गा प्रसाद पनि हजुर कहिले काङ्ग्रेस कहिले एमाले कहिले माओवादी हजुर होइन अब अहिले स्वतन्त्र भए स्वतन्त्र भएर बसे त्यो उहाँकै कुरो होला उहाँले उठाएको माग चाहिँ के छ जायज छ कि छैन
माग चाहिँ जाय छ माग जाय छ जाय छ त्यो कुरा हजुरले सुनिदिनु पर्यो नि सुन्ने मान्छे छैन यहाँ तीन जना छन् तीन जनाले सुन्दैनन् अनि गरे कसले गर्छ त यहाँ सरकारले हो त्यो सरकारलाई त जसरी पनि घुडा टेकाउँछ तीन जना भनेको सरकार उनीहरू छ उनीहरूले छन् अनि सुनेन र घोडा टेकेन भने त व्यवस्थै परिवर्तन गर्छु भन्दैछन् त जनताले साथ दिनु पऱ्यो अनि गर्छन् उनले चाहेर सक्दैनन् उनले एक्लै त कहाँ सक्छन् जनताले साथ दिँदैनन् त जनताले नेपालका जनता कस्ता छन् ल भन्नु नेपालका जनता धेरै झोलेर खोले भए धेरै झोलेर खोले भए खोले भएको हुनाले तपाईँ हाम्रो केही लाग्दैन कस्तो हुनुपर्ने त त्यो जनता तपाईँ हामी एक हुनुपर्ने जनता अनि एक हुनलाई आह्वान गरेछन् राष्ट्रिय झन्डा मुनि आन्दोलित छन् भोलिदेखि बानेश्वरमा आन्दोलन छ होइन भोलिदेखि आन्दोलनमा कति सफल होला त्यो देखियो होइन हजुर सबै देखिया छ आन्दोलन कसका लागि आन्दोलन गर्छन् भन्दाखेरि छेल्ला हजुर 5 लाखभन्दा बढी मान्छे ओह्राल्ने रे आउँछन् अरे प्रचार प्रसार त तीव्र देखिन्छ त त्यो कुरा चाहिँ हजुरलाई नै म भन्छु हिजो राजा हुँदाखेरि के अरे टुणीखेलमा श्री पाँचको जय भनेर आउने नि हामी नै हौँ हजुर 46 साल जनआन्दोलन गर्ने नि हामी नै हौँ हजुर 65-63 आन्दोलन गर्ने नि हामी नै हौँ हजुर होइन अनि भोलि एमाले आमसभा गऱ्यो हामी नै काङ्ग्रेसले आमसभा गऱ्यो हामी नै माओवादीले गऱ्यो हामी नै अब दुर्गाप्रसादले गऱ्यो हामी नै हामी नै भएपछि अब के हुन्छ आफै भन्नुहोस् अब भएपछि नेताहरू जसले नेतृत्व गर्यो जसले राजनीतिमा नेतृत्व गर्यो ऊ सही असल हुनु पर्यो देशभक्ति हुनु पर्यो म नेपाली जनताको केही गर्छु भन्नु पर्यो हजुर त्यो हाम्रो नेताहरूसँग छैन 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 कहाँबाट तपाईँ तर दुर्गाप्रसादले त अहिले अर्को जङ्गबहादुर यिनले चाहिँ केही गर्छन् भन्छ त मान्छेहरू यस्तो हेर्न बाँकी छ एकछिनलाई अलिकति हजुरको साथ उहाँको साथ पाएपछि अलिकति हुनु सबैको भएपछि यो सङ्ख्या चाहिँ हामीले नेपालको राजनीति हेरेर भनेको है राजनीति हेरेर अहिले गरेर ठिक भने अब मैले अरू होइन अरू के छ उहाँको स्वार्थ हामीलाई थाहा छैन अब एउटा कुरा शब्द सुन्ने छ उहाँ ऋण तिर्नु पऱ्यो भनेर ऋण त लिएपछि तिर्नुपर्छ आज सके आज नसके भोलि तिर्नुलाई भनेर गर्नु पऱ्यो अब यो 20 लाखसम्म मफती 25 लाखसम्म मफती भन्दा 25 लाख त दिन्छन् उपचार गर्न हामीलाई 20 गते बानेश्वरमा हुन लागेको भोलिको म हुन्न 20 गते भोलि बाहिरतिर जान्छु राम्रो चाहिँ राम्रो हो यो राम्रो चाहिँ राम्रो हो हस् धेरै धन्यवाद जनताको आवाज हामीले लगभग यहाँका सबै पसलहरू बुझ्यौँ केही बाइटहरू जति सम्भव छ त्यो हामीले तपाईँलाई देखाएका छौँ दुर्गाप्रसाद आन्दोलित छन् विशेष गरी नेपालमा 25 गते हो कि अब 28 गते राष्ट्रपतिको चुनाव हुने सम्भावना छ नेकपा एमालेबाट सुभाष चन्द्र नेवाङलाई अगाडि सारिएको छ भने नेपाली काङ्ग्रेसबाट वयोवृद्ध नेता रामचन्द्र पौडेललाई अगाडि सारिएको छ अब राष्ट्रपति हुने 5-5 वर्षमा चेन्ज हुने पूर्व राष्ट्रपतिहरू नै 2-4 जना अब त्यहाँ तपाईँ त्यसै बसे जनताको कर जनताले तिरेको तिरेछ उनीहरूलाई सुविधा नेपाल सरकारले बढाएको बढाएछ यो कतिको जायज छ जनता सडकमा मर्न बाध्य छन् जलेर मर्न बाध्य छन् सडक रुखमा झुन्डेर मर्न बाध्य छन् यहाँ राजनीतिले पद र भागभन्डा बाहेक अरू केहीमा पनि सहमति गरेको चाहिँ देखिँदैन त्यसकारण जनता नजागेसम्म यो देश उभो लाग्दैन देश बचाउने बनाउने महाअभियान म सार्थक रहनु होला किनभने हामी जनताको आवाज जनतामा पुर्याउने कार्यक्रम लिएर फेरि अर्को कार्यक्रम लिएर तपाईँहरूमा जानुहुन्छ जय नेपाल आमा प्रतिज्ञा लिने क्रममै छौँ यो तालचाहरू इलेक्ट्रोनिक्स पसल जस्तो लाग्यो मलाई भाँडाकुँडाको पसलहरू है बिजुलीको पसलहरू तपाईँहरूसँग मैले अनुमति नलिखेर आएँ नमस्कार स्वागत छ यहाँलाई आराम हुनुहुन्छ आराम हुनुहुन्छ हाम्रो देशलाई आराम छ कि छैन देशले त एकदमै छैन देशलाई आराम छैन के भएको छ देश त अब डामाडोल भइहाल्यो नि अनि नेताहरूले त देशलाई स्वर्ग बनायो भन्छन् त बनाए कहाँ बनाए कता बनायो कता बनाएर आफू मात्रै भन्ने नि नेताहरू आफू मात्रै भन्ने त सबै मरिरहेको छ नि ए जनता मारे जनता त मारे नि अनि उहाँहरू त अब मैले स्वतन्त्रता ल्याएँ मान्छेलाई बोल्ने दिएँ होइन प्रजातन्त्र गणतन्त्र भन्छन् त आफै मात्रै बन्ने नि आफै मात्रै बन्ने सबैजना होइन को को नेता भन्ने ल भन्नुहोस् त अब यो टाउकै जति सबै भन्ने नि जो जसले फटाहा गर्न सक्नेहरू सबै भन्ने नि अनि फेरि जनताले उनीहरूलाई नै जिताए त जनता चुनावमा जनता त जनता यस्तै भएर त ए टाउकोमा टेके त जनता अब के भन्छ यस्तो हुँदाखेरि पनि यो त धेरै अगाडिदेखि यस्तो भएको नि त अहिलेदेखि होइन नि गिर्जाको पालादेखि यस्तो भएको नि त होइन गिर्जाको पालादेखि अब त्यहाँदेखि बिग्रिँदै आएको नि त होइन अब अहिले आएर तपाईँको यो बेलामा पनि फेरि अब भोट हाल्नु पऱ्यो भने तिनीहरूलाई नै अगाडि आउँछ त्यसैको झन्डा बोकेर हिँडिन्छ यो जनताले गर्दा यस्तो भएको गर्नुपर्ने के त अनि अब अलिक सचेत भएर काम गर्नुपर्ने नि
सचेत भएर काम गर्नुपर्ने अब भोट हाल्ने त भर्खर चार महिना अगाडि हाल्नु हो पाँच वर्ष त फेरि हाल्न पाउनुहुन्न नि त अब पाँच वर्षसम्म भोग्ने के भोग्ने रोएर बस्ने दुर्गा प्रसाईले आन्दोलित गरेछ नेताहरूले सबै बर्बाद बनाए बैङ्क अपचलनले दिनदिनै तपाईँको प्रेम आचार्य जस्तो संसद भवन अगाडि जलेर मर लागे जापानमा दुबईमा भारत लगायत देशहरूमा 2% 0% ब्याज पाइन्छ नेपालमा अब 18-20% बनाएर जनता मार्न लागे अब म मुक्ति दिलाउँछु भनेर दुर्गा प्रसाद चिन्नुहुन्छ नाम सुन्नुभएको छ सुनेको मुक्ति दिलाउँछु भनेर भोलिदेखि आन्दोलन गर्दैछन् बानेश्वरमा हजुर कस्तो लाग्छ उहाँको अभियान तपाईँलाई राम्रो हो उहाँको राम्रो छ बुझ्नु भएको छ उहाँको अभियानको बारेमा बुझिरहेको छ सबै हेरिरहेको छ होइन एकदम राम्रो लाग्यो युट्युबतिर हेरिरहेको छ यताउता हेरिरहेको छ न्युजहरू मान्छे कस्तो हुन् दुर्गा प्रसाई कति पर्सनल त जानकारी छैन होइन जानकारी छैन तर जस युट्युबहरूमा हेरिरहेको छ हेर्दाखेरि उहाँको बोलीमा के लाग्छ त ठिकै छ उहाँको उहाँले अब जनताको लागि गरिरहेको छ जस्तो छ त्यस्तो लाग्छ जस्तो चाहिँ छ पछि गएर के हुने हो ए त्यस्तो अहिले जनतालाई बोलेर लागि गरे जस्तो लाग्छ पछि चाहिँ के हुने हो पछि चाहिँ के हुने हो थाहा छैन होइन अरू नेताहरू चाहिँ खाली खुट्टा चप्पलमा पाल परेको लाएर आए यिनी त यिनीसँग त अलरेडी पहिले नै 5-7 हजार करोडको 6 हजार करोडभन्दा बढीको सम्पत्ति छ यिनलाई त के लुट्नु पर्ला र अब भनेको मान्छे भन्नै सकिँदैन नि अब त्यही पनि भन्न सकिँदैन भनेपछि यो सबै कुरो नेपालको राजनीतिले सिकाएको सबै सिध्याए यो ब्याङ्क ब्याज घटाउनुपर्छ होइन अति पीडितहरूको ऋण जनतालाई दुःख परेपछि नेपाल सरकारले जिम्मेवारी लिनुपर्छ र त्यो ऋण सरकारले तिर्नुपर्छ मिना गर्नुपर्छ भन्ने उनको आवाज चाहिँ कस्तो लाग्यो त त्यो राम्रो हो राम्रो जनतालाई केही न केही त दिनु पऱ्यो नि कर यत्रो तिरिरहेको छ हरेक कुरो हरेक वस्तुमा कर छ होइन हरेक वस्तुमा कति पर्सेन्ट 40% 50%देखि माथि कर छ है अनि अब त्यो त उहाँले पनि अलिकति जिम्मेवार लिएर गर्नु पऱ्यो नि त यो आन्दोलनमा के त अब जनताले साथ दिन्छ नि त नतिरे पनि अलिकति घटाइदिए मात्रै भने नि धेरै राहत हुन्छ नि त ब्याज पनि घटाइदिनु जस्तै 4% 6% भने अलिकति अलिक पर्सेन्टेज घटाएर होइन भनेपछि यो आन्दोलन सही छ सही छ नि धेरै राम्रो छ नि साथ दिनुहुन्छ तपाईँहरू ठिकै छ साथै छ हाम्रो तपाईँ के भन्न चाहनुहुन्छ म के भन्नु ठिक छ राम्रो छ उहाँले गरेको एउटा अभियन्ता हो होइन हजुर ठिक छ राम्रो गर्नु जनताको लागि गर्ने चाहिँ राम्रो हुनु पऱ्यो भन्न त सबै जनतालाई गर्ने हो हजुर अनि हिजो प्रचण्ड जनता गर्दै आयो केपी जनतालाई गर्दै आयो हजुर अब चाहिँ अब हाम्रो के दुर्गा प्रसाईले जनतालाई भन्दै हुनुहुन्छ होइन हजुर अब राम्रो गर्नु नि हामी उहाँको साथ छौँ साथ दिनुहुन्छ तपाईँहरू यो उहाँको के अरे कुमारी पार्टीबाट तपाईँहरू व्यवसायहरू एक घन्टा लाइभ भए पनि बन्द गराएर भए पनि साथ दिनुहुन्छ होइन हामी दिनभरि जान्छौँ जुलुसमा के फरक छैन दिनभरि जुलुसमा जानुहुन्छ जान्छौँ देश र जनताको लागि गरेको भने जान्छौँ होइन पछि जस्तो हिजो राष्ट्रिय झन्डा बोकेका छन् कुनै पार्टीको नाम लिएका छैनन् स्वतन्त्र रूपले आएका छन् अलिअलि त विश्वास गर्नु पनि पर्यो विश्वास गर्नुपर्छ विश्वास नगर त काम हुँदैन विश्वास गरिसकेपछि उहाँको पछि लाग्ने नलाग्ने भनेको त अब भनेपछि तपाईँहरू उद्योगी व्यापारीहरू सबैलाई थाहा छ दुर्गा प्रसाईले गरेको आन्दोलनको बारेमा थाहा हुन मेची महाकाली आन्दोलन उहाँले अस्ति सुरु गरे होइन हजुर राजा ज्ञान राखेर मेची पुलदेखि हजुर थाहा छ हामीलाई सबै थाहा छ अभियान सही लाग्छ तपाईँलाई अहिलेसम्म ठिक छ अब पछि गएर अब नेताहरू जस्तो तपाईँले गएर सचेत गराउनु पर्यो खबरदारी गर्नु पर्यो नबिग्रिनु भन्नु पर्यो हामी जान्छौँ अब हाम्रो पहुँच पुग्ला नपुग्ला तर हामी जान्छौँ उहाँको आन्दोलनमा सरी हुन्छ त्यो कार्यक्रम मैले म त्यहाँ सञ्चालन गर्ने हामी पनि हुन्छौँ तपाईँ आउनुभयो भने तपाईँलाई हामी स्वागत गर्छौँ है ग्रुप बनाएर आउनु होला र तपाईँहरूको आवाजलाई तपाईँहरूको विचारलाई त्यहाँ बुलुन्द बनाउनु पर्यो यसरी आउनुभयो र कुमारी पार्टी जावला खेल तपाईँको लगनखेल वा ललितपुरबाट चाहिँ उहाँहरूको व्यापारीहरूको यसरी प्रतिनिधि थियो भनेर हामी आवाज उठाउँला पक्कै आउनुहुन्छ होइन त कन्फर्म आउनुहुन्छ होइन यो अभियान एक किसिमले अभियानले एउटा आशा पलाएको छ दिन दुखीहरूलाई निष्कर्ष नपुगिन्छ यो आन्दोलन रोक्नु भएन कन्टिन्यू जानु पर्यो उहाँले पनि 20 गतेबाट कन्टिन्यू यो व्यवस्थै फाल्छु भन्दै हुनुहुन्छ जनताको नभएपछि के गर्ने अब यहाँ के छ भने 25 जना व्यापारी भयो भने चाहिँ 25 जना व्यापारी र होइन 5-6 जना घराना या ब्याङ्क उनकै हातमा शक्ति छ भन्ने उहाँको जुन छ नि त्यो हो जस्तो लाग्छ मलाई किन जो तपाईँले भन्नुहुन्छ घरनालाई 4% लोन पाउँछ हामी 18% तिर्दैछौँ 8% भनेर होइन त्यसको विरुद्धमा जाँदै हुन्छ जनता सचेत गर्दै हुनुहुन्छ भने उहाँ हाम्रो सफल हुन्छ पब्लिक आवाज लिने क्रममै छौँ र यसै क्रममा हामी यो कुमारी पार्टीमा अवस्थित उद्योगीहरू पसल साउजीहरूको विचार लिने तर्खरमा छौँ त्यस्तै सर म तपाईँसँग केही कुरा सोध्न चाहन्छु शुभनाम यहाँको मेरो मनदीप कुमार है
मलाई सर के छ व्यापार व्यवसाय राम्रो चलेछ व्यापार थपै छ प्रायः थपै छ त्यति साह्रो पहिला जस्तो सन्तोषजनक छैन छैन है पैसा जनतामा पैसा कम हुँदै गएको हो कि क्या हो त्यो पनि हुन सक्छ अलिअलि हुन त पहिला जस्तो जस कस्टमरहरुले खर्च गर्न सक्ने खालको अवस्था छैन अवस्था छैन नेपालमा जुन चाहिँ पहिला रोटेसन हुन्थ्यो यताउता हुन्थ्यो नि पनि रोटेसन भने अहिले छैन भनेपछि त्यो आर्थिक कुरा लिएर नीति लिएर जुन आन्दोलित भएका छन् दुर्गा प्रसाई उद्योगपति दुर्गा प्रसाई आफ्नो जे जाथा व्यापार सबै छोडेर म यो आर्थिक क्रान्ति गरेर छोड्छु दिनदुखीहरूलाई चाहिँ म मुक्ति दिलाएरै छोड्छु भन्ने आवाज लिएर हिँडे होइन अहिले विशेष गरी लघुवित्त सहकारी ब्याङ्कहरूबाट पीडित अति पीडितहरूको न्यायको लागि मेची महाकाले अभियान चाले उनले यो अभियान त सही भयो जस्तो लाग्यो तपाईँहरूको कुरा सुन्दाखेरि त अब यो वित्तीय संस्थाहरूले जुन चाहिँ ज्यादती गरेको छ त्यो हिसाबमा त राम्रै हो राम्रै हो राम्रै 8% 12% सही गरायो अहिले उहाँबाट राष्ट्र ब्याङ्कसँग यताउता गरेर लिने हामीलाई चाहिँ बेसी डस्ने तपाईँहरूलाई पनि डस्ने फाइनेन्सहरूले त डसिरहेछ नि ओपनली यसो हेर्दा सेवा शुल्क कति लिइरहेछन् 2% 3% 3% हजुर त्यहाँ देख्दाखेरि बढीमा 1.5% भनेर भनेको छ तर 2-3% सेवा शुल्क लिन्छ तपाईँको अरू केही इन्सुरेन्स भनेर केही भनेर त्यस्तो त अरू त छैन उनीहरूले हान्ने भने ब्याज र सेवा शुल्क ब्याज र सेवा शुल्क कति पर्सेन्टसम्म ब्याज पुग्छ तपाईँको अन्दाजमा तपाईँहरूले तिर्दाखेरि हामीले तिर्दाखेरि अब मलाई लाग्छ यो के अरे राष्ट्र ब्याङ्कले तोकिदिएको त 16% हो के अरे यो सहकारी संस्थाहरूको पनि बढीमा तर उनीहरूले मजाले भित्रभित्र रूपमा 18-20% लिन्छन् त्यसमा 2-3% मान्छे हेरी हेरी सेवा शुल्क थपिरहेछन् हजुर अनि सकिन्छ त सर्भाइभ हुन जस्तै व्यापार व्यवसाय चलेको छैन लोन झिक्यो गाह्रो छ अहिले त अब अहिले भन्यो तपाईँले भन्नुहुन्छ नि व्यापारको हिसाबले त ब्याज तिर्न नि गाह्रो छ दुर्गा पसाईजीले भन्नुहुन्छ कि 50 वर्षको उमेरमा 70 वर्षको उमेरमा देखाइदिन्छ चिन्ताले रे यो ऋण छ कसरी तिर्ने समाजको अगाडि इज्जत हुन्छ मुख ढाक्नु पऱ्यो हिँड्नु पऱ्यो कोही कोही त अब सिङ्गो गाउँ नि बिहान 5 बजे उठ्यो जङ्गल पस्यो भने बेलुका 10 बजे घर आयो भन्छ यी कुरा यो आवाजहरू तपाईँलाई कस्तो लाग्छ यो उहाँले उठाउनु भयो कि यो वित्तीय संस्था यताउताको बारेमा चाहिँ राम्रै जस्तो लाग्छ राम्रै जस्तो लाग्छ राम्रै हो तपाईँ जस्तो अब हामी नै डुब्यो भने त अब सरकारले कसले कर तिर्छ होइन व्यापारी नै रहेन भने होइन कसले के गरिदिनु को दोषी त ब्याङ्क मात्रै दोषी होला त कि सरकारले यसमा निगरानी गर्नु पर्यो सरकारले निगरानी गर्नुपर्ने हो नि होइन अब उनीहरू पनि दोषी छैन हामी त पीडित हामी फर्छौँ कि होइन तपाईँलाई कस्तो लाग्छ हजुर उहाँको हजुरको मिसेस यस्तो दुःख गराइराख्दाखेरि तपाईँ तपाईँलाई चाहनु नै यो सहुलियत हो सरकारले सहुलियत दरमा ऋण दियोस् ताकि व्यापारहरू गर्न सकौँ सर्भाइभ हुन सकौँ लाग्छ लाग्दैन हजुरलाई लाग्छ नि है के भन्न चाहनुहुन्छ त जे होस् जे गरिरहेछ ब्याङ्कहरूले लघुवित्तहरूले यो ज्यादतीसँग तपाईँहरू खुसी हुनुहुन्न त्यो त कोही पनि खुसी हुँदैन नि ऋण तिर्न अहिले गाह्रो छ बिजनेस व्यापार यस्तो ठप्प छ त्यो त सबैलाई ब्याज बढाएको बढाएछन् सानो व्यापारीलाई पनि गाह्रो छ ठुलो व्यापारी ठुलो लगानी गर्नेलाई पनि गाह्रो छ नि त सबै प्रायः अहिले व्यापार बिजनेस गर्ने सबैलाई गाह्रो छ नि थोरै लगानी गर्नेलाई थोरै गाह्रो छ धेरै लगानी गर्नलाई धेरै गाह्रो छ नि धेरै गाह्रो छ त्यो भोलिदेखि त तपाईँको यो विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनै गराएको छन् दुर्गा प्रसाईजीले के भन्न चाहनुहुन्छ विशेष गरी आर्थिक नीति जुन छ नि लघुवित्तबाट अति पीडितहरूलाई चाहिँ अति पीडितलाई 20 लाखभन्दा मुनि मिना नै उनले प्रस्ताव राखेछन् होइन त्योभन्दा पीडित त्यो नभएका र त्योभन्दा बढी लोन भएकालाई चाहिँ 6% ब्याज झार्नुपर्छ भन्ने अडान ब्याज उहाँको यो के अरे उहाँले गर्नुभएको आन्दोलनमा ब्याज त्यसरी घट्यो यताउता भने सबैजना व्यापारीहरू व्यापार गर्न उत्सुक भइहाल्छ नि त्यो त राम्रै कुरा हो नि होइन ब्याज घट्यो भने पनि त एउटा हामीले केही अलिकति केही गर्न सकिन्छ भन्ने हाट त आउँछ होइन भनेपछि यो व्यापारीहरूले यो आन्दोलन साथ दिनुपर्छ त्यो त मजाले दिनुपर्छ त्यसो भए भोलि के छ त उहाँले देशैभरिका व्यापारीहरूलाई कम्तीमा साङ्केतिक रूपले एकचोटि एक दिन एक घन्टा भयो कति हुन्छ सटर बन्द गरेर सरकारलाई मजाले गरिन्छ गर्नुहुन्छ सटर बन्द एक घन्टा त्यो एक घन्टा दुई घन्टा त्यस्तै पऱ्यो भने एक दिन बन्द गर्नु नि बन्द गर्नु र भए पनि यो आन्दोलनलाई साथ दिनुहुन्छ हवस् धेरै धेरै धन्यवाद
यसरी आवाज उठाउनु होला किनभने जनताले आवाज उठाएन भने सरकारले जुन जुन निकायबाट पेल्न सक्ने जनतालाई पेलिनै रहेन रहेछ है हस् धेरै धेरै धन्यवाद